सात दशक भन्दा अघिदेखि बेलायत सरकारको छात्रवृत्तिमा नेपालीहरूले ब्रिटेनमा अध्ययनको मौका पाउन थालेका थिए। हिजो आज त आफ्नै निजी लगानीमा हजारौंको संख्यामा नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि बेलायत गइरहेका छन्। बेलायतमा अध्ययन गरी फर्किएका पूर्व विद्यार्थीहरूको विज्ञताले नेपालको विकासमा निकै ठूलो योगदान पुगिरहेको छ। नेपाली र बेलायती नागरिकहरू बीचको शैक्षिक र सांस्कृतिक सम्बन्धलाई सुमधुर र मजबुत बनाउँदै बेलायतबाट हासिल गरेको ज्ञान र सिपको नेपालमा सदुपयोग गर्ने मुख्य उद्देश्य राखी सन् 1998 फेब्रुअरी 4 दिन गैर नाफामूलक सामाजिक संस्थाको रूपमा एसोसिएसन अफ ब्रिटिस एल्मुनाई इन नेपाल एबानको स्थापना भएको थियो। स्वर्गीय डाक्टर नारायण बहादुर थापाको अगुवाईमा स्थापित एबानले आज स्थापनाको 25 वर्ष पार गरेको छ। डेभलपमेन्टमा चाहिँ कसरी सघाउ गर्न सकिन्छ, यत्रो स्कलर फर्केर आउनु भएको छ, त्यो भनेर चाहिँ मैले यो अर्गनाइजेसन सुरु गरौँ भनेर उसमा गरेँ। मैले मात्र गरेको होइन, म चाहिँ फाउन्डर त हो। 10 पूर्व अध्यक्षहरूको कार्यकालपछि तेस्रो महिला अध्यक्षको रूपमा अहिले पद्मा वैद्य एबानको 13 कार्यकारिणी समितिको नेतृत्व गरिरहनु भएको छ। एबानमा हाल 384 आजीवन सदस्यहरू आबद्ध रहेका छन्। लक्षित गरिएका उद्देश्यहरू परिपूर्ति गर्न एबान क्रियाशील भई अगाडि बढिरहेको छ। मुख्य गरी देशको विकासमा एबानका सदस्यहरूको भूमिका र दुई देश बीचको सामाजिक सांस्कृतिक सम्बन्धलाई गाढा बनाउन आफ्ना गतिविधिहरूलाई तीव्रता दिइरहेको छ। हुन त एबानका हरेक सदस्यहरू कुनै न कुनै क्षेत्रमा क्रियाशील भई नेपालको विकासमा योगदान दिइ नै रहेका छन्। त्यसमध्येमा पनि बेलायतमा अध्ययन गरी फर्किएर देशको विकासमा लागि परेका विशिष्ट व्यक्तित्वहरूको अनुभव र विचारहरू टप प्रोग्रामहरू मार्फत एबानले निरन्तर उजागर गरिरहेको छ। साथै नेपाल र बेलायत बीचको सम्बन्ध र सहकार्यका विषयमा आउने जल्दा बल्दा विषयहरूमा समेत सम्बन्धित सरकारवालाहरूलाई राखी अन्तर्क्रिया गराउने गरेको छ। बेलायतबाट पाएको विज्ञताले राष्ट्रमा योगदान दिइरहेका व्यक्तित्वहरूको श्रव्य दृश्य जीवनी निर्माण गरी नयाँ पुस्तालाई प्रोत्साहन गर्ने कार्यको प्रारम्भ गरिएको छ। हालसम्म संस्थापक अध्यक्ष स्वर्गीय डाक्टर नारायण बहादुर थापा, पूर्व अध्यक्षहरू रघुपन्त, महेश्वर भक्त श्रेष्ठ तथा सल्लाहकार डाक्टर बद्रीराज पाण्डेको जीवनी तयार गरी नेपाल टेलिभिजन मार्फत प्रसारण गरी एबानको युट्युब च्यानलमा समेत संग्रहित गरिएको छ। एबानले गरेका गतिविधि तथा सान्दर्भिक जानकारीहरूलाई समेटी न्युज लेटर निरन्तर प्रकाशित भइरहेको छ। एबान तथा यसका सदस्यहरूको अध्यावधिक जानकारी सहितको मेम्बरसिप डाइरेक्टरी तथा म्यागजिन समेत प्रकाशित गरिराखिएको छ। वृद्धाश्रमहरूमा गई एबानले वृद्ध वृद्धाहरूलाई आवश्यक सहयोग, निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण गरी आफ्नो सामाजिक कल्याणकारी कार्यलाई समेत स्थापना कालदेखि नै निरन्तरता दिइरहेको छ। यो 25 अवधिमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी नेपाल र बेलायतका सांस्कृतिक पक्षहरूलाई समेत जोड्ने काम एबानले निरन्तर गरिरहेको छ। Just